नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। नेपाल कृषि प्रधान देश, कृषिमा आश्रित अर्थतन्त्र भएर पनि नेपालले कृषि क्षेत्रमा उन्नति गर्न सकेको छैन। यद्यपि केही युवाहरू कृषि क्षेत्रमै लगानीबाट देशको अर्थतन्त्रमा योगदानका लागि कोसिस भने गरिरहेका छन्। व्यावसायिक रूपले कृषि कर्म गर्ने जमात निकै सानो भए पनि यस्तै मध्येको एक कृषि कर्ममा प्रयासरत व्यक्तित्वको प्रयास आज हामी लिएर आएका छौं। को हुनुहुन्छ अतिथि, यो झलक हेरौं। विदेशी भूमिमा कर्म गर्न पुगेका युवाहरू देश फर्कने क्रम बढेको छ। तिनै मध्येका एक हुनुहुन्छ झापा गौरादहका रोहित भण्डारी। रोहितले दुबईमा बस्दा भेट भएका प्रवासी नेपालीहरूसँगको सहकार्यमा पिजाफ ग्रुप अफ कम्पनीज स्थापना गर्नुभएको छ। यही ग्रुपको मार्फतमा झापाको गौरादहमा प्रवासी झापाली एग्रो फार्म सञ्चालनमा ल्याई बाख्रा पालन र पंक्षी पालन गरिरहनु भएको छ। ग्रुप अन्तर्गत विद्यालय समेत सञ्चालन गर्नुभएका रोहित शिक्षामा नयाँ प्रणालीको विकासमा प्रयत्न समेत गरिरहनु भएको छ। विदेश पुगेर अनुभव र ज्ञान बटुल्नुभएका रोहित भण्डारी कृषिमै लाग्ने अठोट बोकेर नेपाल फर्कनुभयो। अर्थशास्त्र, उत्पादन, मौलिक शिक्षा, खाद्य प्रशोधन, सेवा र सञ्चारको सम्मिश्रणबाट समाज र राष्ट्रकै लागि थोरै भए पनि टेवा दिने उद्देश्य उहाँको छ। प्रवास जीवन त्यागेकोमा उहाँलाई रत्तिभर पश्चाताप छैन। त्यसो त आफूले रोजेको कृषि व्यवसाय नाफामुखी भइदिँदा पनि उहाँ अझ हर्षित हुनुहुन्छ। आफ्नै गाउँमा कृषि व्यवसाय सञ्चालन गर्नुभएका रोहितबाट स्थानीय धेरै युवाहरू प्रभावित हुन थालेका छन्। आज हामी दरिलो आत्मविश्वासका साथ आफ्ना सबै सम्भावनाहरूलाई त्यागेर गाउँ फर्कनु भएका रोहित भण्डारीका प्रयासका चर्चा गर्नेछौं। हजुर, विगतमा प्रवासमा कर्म गरी आर्थिक उन्नतिको प्रयास गरेका तर वर्तमानमा देशमै कृषि मार्फत भविष्य निर्माणमा प्रयासरत एकजना व्यक्तित्व। कृषिमा व्यावसायिकरण र आधुनिकीकरण लगायतको उद्देश्य सहित पिजाफ ग्रुप अफ कम्पनीज मातहत रहेको प्रवासी झापाली एग्रो फार्म प्रालीका प्रबन्ध निर्देशक रोहित भण्डारीलाई आज हामीले कार्यक्रम प्रयासमा निम्त्याएका छौं। आउनुस् उहाँलाई स्वागत गरौं। नमस्कार, स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ? एकदम आरामै। के भइरहेको छ कृषि क्षेत्रमा अहिले कोरोनाको कहरका बीचमा, अवस्था के छ? कोरोना पेन्डेमिकले हिट नगरेको क्षेत्र सायदै होला। कृषि क्षेत्रलाई पनि हिट गर्ने त कुरा आइहाल्यो होइन। प्रोडक्सन हुन्छ, पुस गर्न गाह्रो हुन्छ। पहिले डिमान्ड पुल हुन्थ्यो, अहिले पुस गर्न पनि गाह्रो भइरहेछ। त्यो कारणले गर्दाखेरि कोरोना पेन्डेमिकले हिट नगरेको अथवा नछोएको अथवा ह्याम्पर नगरेको क्षेत्र कमै होला जस्तो लाग्छ मलाई। अब यहाँको प्रवासी झापाली एग्रो फार्म प्राली भनेर छ होइन, यसैको प्रबन्ध निर्देशक हुनुहुन्छ। कति वर्ष भयो यो प्रयास सुरु गर्नुभएको? 2.5 years। नाममै पनि यो छ कि प्रवासमा रहेका नेपालीहरू अथवा प्रवासमा गएर फर्किएका नेपालीहरूको समूहले सुरुवात गरेको भनेर बुझ्न सकिन्छ। सुरुवाती दिन कसरी यहाँहरूले प्रयास गर्नुभयो र विदेशमा रहँदा पनि नेपालमा गएर कृषि क्षेत्रमा केही गर्छु भनेर एउटा आँट र हिम्मत पनि बटुल्नका लागि चाहिँ कसरी सम्भव भयो? म केही समय मलेसिया बसेँ। मलेसिया एज अ लेक्चररको रूपमा काम गर्थ्यो त्यहाँ एप्टेमस ग्लोबलमा। त्यहाँ काम गर्दाखेरि विकेन्डमा हामी फार्म भिजिट गर्न जान्थ्यौँ। त्यहाँका प्रोफेसनल अकाउन्टेन्टहरूको पनि आफ्नै फार्म हुन्थ्यो। अनि त्यो त्यहाँको कृषि कर्मले मलाई एट्र्याक्ट गर्थ्यो। आजको 9-10 वर्षभन्दा अगाडिको कुरा हो यो। कन्सेप्चुअलाइज ब्याक अफ द माइन्डमा केही चाहिँ आइसकेको थियो त्यतिखेरै। अनि कामकै सिलसिलामा म दुबई आउन पुगेँ। दुबईमा त्यहाँ नेप्लिस डायस्पोरासँग कनेक्टेड भइयो। एउटा समाज थियो झापाली समाज UAE भन्ने, सुन्दा अलिकति सेक्टरियन लागे पनि तर थियो। इट वाज एक्जिस्टिङ, अहिले पनि एक्जिस्ट गर्छ होइन। अनि त्यहाँ लिड गर्ने मौका पाइसके पछाडि त्यहाँको तौर तरिका हेर्दाखेरि इन्भेस्टमेन्टतिर मान्छेको सोच नै थिएन होइन। लो इन्कम अर्नरहरूले बनेको समाज थियो। अनि केही औँलामा गन्न सकिने मान्छेहरू, अलिकति हाई स्यालेरी मान्छेहरू थियो। च्यारिटी गर्ने भनेर उहाँहरूले समाज खोल्नु भएको थियो। तर म गइसके पछाडि चाहिँ होइन, यसरी च्यारिटी हुँदैन। च्यारिटी गर्नको लागि त खाडल पुर्दै अगाडि बढ्नुपर्छ। लो इन्कम अर्नरबाट फेरि
लिँदै च्यारिटी गर्दै गर्दा चाहिँ फेरि खाडल बन्छ, त्यो खाडल कसले पुर्दिने भनेर होइन, बरु थोरै थोरै जम्मा गरौँ अनि लगानी गरौँ, आफ्नै देशमा लगानी गरौँ, सुरक्षित पनि हुन्छ भनेर त्यो कन्सेप्टमा भिजन 2020 मैले प्रस्तुत गरेँ। पेपर परिकल्पना तपाईँकै थियो? हजुर, प्रस्तुत गरेँ भिजन 2020 भन्ने। 2020मा चाहिँ हामी अपरेसनमा आइसक्ने है भन्ने थियो होइन। अनि त्यस पछाडि चाहिँ नि एक स्वरमा पारित भयो त्यो। अनि हामी लाग्यौँ। 150 जना इन्ट्रेस्टेड हुनुहुन्थ्यो, तर पछि कन्फिडेन्स टेस्ट गर्दै अगाडि बढ्दाखेरि लास्टमा हामी 34 जना बाँकी रह्यौँ। अनि 34 जनाको ग्रुप अगाडि बढ्ने भनियो, तर एज अ फाउन्डर रिस्क लिन सक्ने क्षमता पनि हुनु पर्यो। त्यो कारणले हामी दुईजना, म अनि मेरो वाइफ एज अ फाउन्डरको रूपमा कम्पनी दर्ता गरियो, प्रवासी झापाली एग्रो फार्म प्राली भनेर। किनभने त्यो कन्सेप्टलाई पनि समेट्नु थियो, त्यो इमोसनलाई पनि समेट्नु थियो। त्यसरी चाहिँ कन्सेप्चुअलाइज भयो यो, अनि पछि एक्सपान्ड हुने सिलसिला त चलि नै रह्यो। नेपाल फर्किनु भयो कति सालमा? नेपाल म 2000 लगभग 2.5 वर्षै भयो म नेपाल फर्केको। तपाईले त्यहाँ काम गर्दाखेरि अब नेपाली सहज भाषामा भन्नुपर्दा एसएससीए सकेर जुन चार्टर्ड एकाउन्टेन्टको रूपमा काम गर्दै हुनुहुन्थ्यो, यहाँको इन्टर्नल अडिटरको रूपमा काम गर्दै। अब यहाँको तलबकै कुरा गर्ने हो भने पनि झन्डै 10 लाख नेपाली मुद्रा त्यो बेलामा कमाउनुहुन्थ्यो। त्यो छोडेर नेपालमा चुनौती मोल्न आउनुको लागि पनि सहज त पक्कै पनि थिएन होला? परिवारलाई कन्भिन्स गर्न टाइम लाग्यो होइन। त्यो स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई। मलाई परिवारले बुझेनन् भन्ने कुरा गर्न हुन्छ जस्तो लाग्दैन। किनभने एक किसिमको वेमा चलिरहेको थियो, एउटा ट्र्याकमा चलिरहेको थियो, कम्फर्ट जोनमै हुँदै पनि एक्कासी कम्फर्ट जोनबाट बाहिर निस्केर के गर्न लाग्यो यसले भन्ने कुरा क्वेसन मार्क आउनु स्वाभाविक हो। चुनौतीहरू त अवश्य पनि हुन्छन् होइन, तर यो प्यासनले काम गर्दो रहेछ, झुकावले काम गर्दो रहेछ। अनि एन्टरप्रेन्योरसिप तर्फको हुटहुटीले काम गर्दो रहेछ जस्तो लाग्छ। त्यो प्यासनले नै हामीलाई नेपाल फर्कायो जस्तो लाग्छ। यहाँहरूको सुरुवाती लगानी कति थियो र अहिले मलाई थाहा भएअनुसार चाहिँ नाफामुखी नै छ होइन? हजुर, थोरै बताइदिनुहोस् न यो विषयमा। पेड अप क्यापिटल 1 करोड थियो, 1 करोड, अथोराइज क्यापिटल 2 करोड, पेड अप क्यापिटल 1 करोड नै छ अहिले पनि। अनि केही सफ्ट लोनमा भर्खर गएका छौँ हामी। सब्सिडाइज्ड इन्ट्रेस्टलाई सब्सिडाइज गर्छ नेपाल सरकारले, त्यो सफ्ट लोनमा भर्खर गएका छौँ। अब एक्सपेन्सेस भन्दाखेरि चाहिँ क्यापिटल लगभग हामीले स्पेन्ड गरिसकेका छौँ, तर त्यसलाई नलिफाई कसले गर्छ भन्दाखेरि आफ्टर 2 इयर्स हामीले दोस्रो अडिटमा लगभग 1.54 मिलियन प्रफिट ल्याउन सफल भएको छौँ। 7 बिघा जमिनमा यहाँको एग्रो फार्म छ होइन, त्यो अन्तर्गत के छ अझ प्रष्ट रूपमा बताइदिनुहोस्। त्यहाँ 7 बिघा जमिनमा हामीले बाख्रा पालन, उन्नत जातका बाख्रा भन्छौँ, जसलाई पपुलर शब्दमा भन्दाखेरि बोयर जातको बाख्रा भनिन्छ। अनि हामीले क्रस गर्नको लागि खपारी भन्ने अर्को जातको बाख्रा छ, अनि लोकल जुन पाइन्छ त्यो जातको बाख्रा छ, त्यसबाट हामीले ब्रिडिङ गर्छौँ अनि ब्रिडलाई चाहिँ हामी मार्केटमा पठाउँछौँ। अनि त्यसपछि बर्ड सेक्सन छ हाम्रो, बर्ड सेक्सनमा लोकल कुखुराहरू छ, प्योर लोकल कुखुरा भयो। अनि त्यस पछाडि हामीले कडकनाथ एउटा त्यो कालो कुखुरा हुन्छ, त्यसलाई ट्रायल फेज कम्प्लिट गऱ्यौँ। तर अब कोभिड पेन्डेमिकले हिट गरेको बेलामा, त्यो लकडाउन भएको बेलामा चाहिँ त्यो हाई भ्यालु कमोडिटी भएको कारणले त्योभन्दा अगाडि नै अब हामीले प्रक्षेपण गऱ्यौँ, लकडाउन होला जस्तो छ भनेर। त्यस पछाडि हामीले पुस गरेर त्यसलाई हामीले सक्यौँ। बटाई अनि टर्की अनि हाँस, लोकल हाँस र चिनी हाँस पनि भन्छ अर्को, त्यति छ अहिले बर्ड सेक्सनमा। बाख्रा सेक्सनमा त्यो भयो। अनि सामान्य कर्मचारीहरू 24 आवर रेखदेख गर्ने कर्मचारीहरू हुनुहुन्छ। कतिजना जति हुनुहुन्छ? हामी टोटल ग्रुपमा अहिले 19 जना कर्मचारी छौँ। गाई पाल्या छौँ, कर्मचारीको लागि राम्रो बन्दोबस्त होस् भनेर, पाठाहरूको लागि न्युट्रियन्ट्स कमी नहोस् भनेर, तर त्यसलाई कमर्सियलाइज गरेका छैन, त्यस्तो छ अहिले। बोयर जातको बाख्राकै कुरा गर्नु पर्दाखेरि एउटा बाख्राको बिउलाई लगभग 1.5 लाख पर्छ। हजुर, लोकल्ली सेल गर्दाखेरि 1.5 लाख पर्छ। फ्रेट
ट्रान्सपोर्टेसन गर्दा चाहिँ अब अस्ट्रेलियाबाट डाइरेक्ट मगाउँदाखेरि अथवा अफ्रिकन कन्टिनेन्टबाट मगाउँदाखेरि चाहिँ लगभग फार्मसम्म आइपुग्नको लागि नेपालको जुनसुकै कुनाको फार्मसम्म गइपुग्नको लागि 3 देखि 3.5 लाख जति हुन आउँछ एउटा बाख्रा। कृषकहरू कहाँदेखि त्यहाँ पुग्नुहुन्छ त यो बिउ नै लिनको लागि? हामीले योभन्दा अगाडि हामीले तेस्रो लट गइरहेछ अहिले। 2वटा लट हामीले सेल आउट गरिसक्यौँ। त्यसको अनुभवको आधारमा बोल्नु पर्दाखेरि हाम्रो सङ्खुवा सभादेखि अनि यता 5 थरको फिदिमदेखि चाहिँ आउनु भएको छ। अनि लोकल एरियामा त प्रायः सो फार्म नै पनि आउनुहुन्छ, फार्मकै मान्छेहरू पनि यहाँबाट लानुपर्छ भनेर आउनुहुन्छ। हामीले क्वालिटी मेन्टेन पनि गरेर होला सायद सर्टिफिकेसन गर्छौँ, हामी सर्टिफाइड गर्छौँ सेल आउट गर्दाखेरि। अनि हामी ग्रोथ रेटलाई को रजिस्टर मेन्टेन गर्छौँ। ग्रोथ रेट राम्रो भएन भने हामी सप्लाई नै गर्दैनौँ, हामी आफै नै राख्छौँ होइन। त्यो कारणले गर्दाखेरि सङ्खुवासभा फिदिम तिरको मान्छेहरूसँग पनि हामी कनेक्टेड भइसकेका छौँ अहिले। यहाँले सुरुमै भन्नुभयो नि एन्टरप्रेन्योरसिपमा इन्ट्रेस्ट भएर पनि भन्नुभयो। अब उद्यमशीलताका विभिन्न विधाहरू छन्, यहाँले कृषिलाई नै रोज्नुको पछाडि पनि कारण होला नि है? नेपालको जस्तो किसिमको जियो पोलिटिक्स छ त्यसका 3-4वटा पिलरहरू छन् जस्तो लाग्छ मलाई। नेसनल इकोनोमीका पिलरहरू छन् जस्तो लाग्छ। एउटा हाइड्रो पावर हो जस्तो लाग्छ यदि म गलत छैन भने। अनि अर्को टुरिज्म सेक्टर होला जस्तो लाग्छ। अर्को चाहिँ नै कृषि नै हो। किन कृषि हो भन्दाखेरि हाम्रो वी डोन्ट ह्याभ एक्सेस, मतलब हामी सी रुटसँग एक्सेस पनि छैन हाम्रो। अनि इम्पोर्ट कस्ट पनि एकदमै हाई हुन्छ। अनि टाइममा यो डिप्लोमेटिक रिलेसनहरू इम्ब्यालेन्स हुँदाखेरि विभिन्न किसिमको हर्डल्सहरू पनि हामीले फेस गर्दै आइरहेछौँ। त्यस्तो केसमा अनि त्यसपछि हामी जुन समृद्धिको सपना भनेर अगाडि हामी बढिरहेछौँ त्यो केसमा सेल्फ सस्टेन्ड इकोनोमी जुन भनिन्छ, स्वावलम्बी इकोनोमी, त्यसको लागि पनि कृषि चाहिन्छ। अनि इन्डस्ट्रियलाइज भइसकेका छैनौँ हामी होइन। हामी चाहिँ नि कस्तो भने सब्सिस्टेन्स फार्मिङ भनिन्छ, जीविकोपार्जनको लागि मात्रै हामी फार्मिङ गरिरहेछौँ अहिलेको अवस्थामा पनि। त्यो कारणले गर्दाखेरि जबसम्म हामी कृषिलाई महत्त्व दिएर कृषिसँग कनेक्टेड त धेरै इन्डस्ट्रीहरू हुन्छ नि, जस्तो हामीले लगाइरहेको कपडा पनि कृषिसँग कनेक्टेड छ, हामीले सास फेर्छौँ त्यो पनि कृषिबाट आइरहेछ होइन। त्यो कारणले गर्दाखेरि कृषिलाई इन्डस्ट्रियलाइज गरेको खण्डमा, कमर्सियलाइज्ड वेल कमर्सियलाइज्ड गरेको खण्डमा, वेल मोडर्नाइज वेल मेकानाइज्ड गरेको खण्डमा चाहिँ अहिले 65% हाम्रो कृषिमा आश्रित जनसङ्ख्या छ भने 2-3%लाई मात्रै ह्युमन रिसोर्सलाई युज गरेर हामी मोर देन 10-15% जिडिपीमा कन्ट्रिब्युट गर्न सकिन्छ कि जस्तो लाग्छ होइन। किन एट्र्याक्टेड भयो भन्दाखेरि मार्केट हो। खाद्य पदार्थको मार्केट भनेको नेभर एन्डिङ मार्केट भयो। अनि त्यस पछाडि हामी चाहिँ नै फिस्कल पोलिसी अथवा राष्ट्रिय तथ्याङ्कमा गर्दाखेरि 1921मा 250 बिलियनको त हामीले खाद्य सामग्रीहरू नै इम्पोर्ट गरेका थियौँ होइन। यदि त्यो तथ्याङ्कलाई पत्याउने हो भने होइन। हामीसँग अरू त रिसोर्समा त सोर्स छैन, स्रोत छैन। हामीले पत्याउने भनेको तथ्याङ्क जस्तो तरिकाले आउँछ त्यसैलाई आधार मानेर बोल्ने हो होइन। त्यो कारण 250 बिलियनको मार्केटमा 20% अथवा 5% नै हिस्सा भयो भने पनि फाइनेन्सियली पनि भायबल भइयो होइन। अनि त्यस पछाडि जिडिपीमा पनि कन्ट्रिब्युट गर्न सकिन्छ। अनि कृषि क्षेत्रबाट पनि केही अभियान गर्न सकिन्छ। नेपालमा कुनै पनि उत्पादन चाहिँ इम्पोर्ट गर्न नपरोस् होइन, आयात गर्न नपरोस्, बरु निर्यात गर्न सक्ने क्षमता विकास गर्न सकियोस्, त्यस्तो खाले भविष्य देख्नुहुन्छ? म चाहिँ आशावादी मान्छे भएर होला होइन। 100% इम्पोर्ट के भन्छ एक्सपोर्टलेस इम्पोर्ट त नहोला। तर हाम्रो टेरेन हेर्दाखेरि नेपालको जुन जियोग्राफी हेर्दाखेरि यहाँदेखि जडीबुटीदेखि लिएर फलफुलहरू, फ्रुट्सहरू, सम्पूर्ण कुराहरू सबै क्याटेगोरीको फ्रुट्सहरू भयो तिनीहरू उत्पादन भइरहेको देखिया छ। विभिन्न कृषक साथीहरूले एक्सपेरिमेन्टली प्रुभ पनि गरिसक्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि हामी गर्न सक्छौँ। तर त्यसको लागि हामीसँग
टेक्नोलोजी आवश्यकता पर्यो अनि मोटिभेसन आवश्यकता पर्यो हामीले क्याटेगोराइज गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ क्या जस्तो अब हामीसँग ल्यान्ड छ तर अभाइलेबल छैन क्या जस्तो स्क्याटर छ टुक्रे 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 छ होइन त्यसले इन्डस्ट्रियलाइजेसनलाई फाइदा पुग्दैन होइन ल्यान्ड म्यानेजमेन्ट भएको छैन कुन ल्यान्डमा कुन जमिनमा के फलाउने भन्ने कुरै राम्रोसँगले तय भएको छैन कि जस्तो लाग्छ मलाई त्यतातिर शङ्का लाग्छ यदि कुन एरिया चाहिँ कुन उत्पादनको पकेट क्षेत्र हुनसक्छ भन्ने कुरा हामीले तय गरेका छैन कि जस्तो लाग्छ कोसिस चाहिँ भइरहेको देख्छु अनुसन्धानहरू त भइ नै रहेको छ कोसिस चाहिँ भइरहेको देख्छु तर त्यो लेभलमा हामी आइपुगेका छैनौँ कि जस्तोलाई त्यसरी क्याटेगोराइज गरिसकेका छैनौँ कि जस्तो लाग्छ जस्तो एउटाले बाख्रा पालन एउटा सेक्टरमा गऱ्यो भने देशैभरि बाख्रा पालन सुरु हुन्छ होइन एउटाले कुनै स्पेसिफिक फ्रुट्स किवीहरू भयो अनि त्यसपछि ड्र्यागन फ्रुट्सहरू सञ्चालन गर्यो भने देशैभरि एक किसिमको व्हिम जारी हुन्छ अनि हुन्छ तर साइन्टिफिक तरिकाले सोचेर विविधीकरणको सोच अझै विस्तार भएको छैन विविधीकरण वैज्ञानिक रूपमा सोचेर सोइल टेस्ट गरेर अनि त्यस पछाडिको त्यसको वेदर टेस्ट गरेर अगाडि बढ्ने हो भने चाहिँ हामी आयातमुखी होइन निर्यातमुखी हुन सक्छौँ पक्का हो यो चाहिँ स्थानीयहरूलाई पनि एग्रो फार्म भएकै कारणले गर्दा सडकको सुविधादेखि लिएर अन्य सुविधाहरू पनि प्राप्त भएको छ भन्ने पनि छ होइन कस्तो किसिमले चाहिँ सहयोग भएको छ त स्थानीय बासिन्दालाई त्यहाँ किनकि यहाँहरूले शिक्षामा पनि लगानी गर्नुभएको छ स्कुल पनि छ हाम्रो अवस्थिति त्यहाँ भनेको चाहिँ नगरपालिकाभित्र भए पनि हामीले अहिले जस्तो तरिकाले नगरपालिकालाई डिफाइन गरेका छौँ नगरपालिकाभित्र भए पनि त्यहाँ भिलेज मतलब गाउँकै कम्प्लिटली 100% गन्ध आउँछ होइन त्यहाँ गएर हामीले जोखिम मोलेर अगाडि बढिसकेपछि इकोनोमिक एक्टिभिटिज त बढ्ने भयो होइन विभिन्न किसिमका कच्चा पदार्थ हामीले पनि खरिद गर्नुपर्ने हुन्छ हामी टाढा जाँदैनौँ हामी गाउँबाटै खरिद गर्छौँ उहाँहरूको मार्केट पनि बढ्यो एउटा कुरा त्यो भयो हामी जस्तो अब दाना चाहिँ नि रिफाइन्ड दाना हामी प्रयोग गर्दैनौँ त्यसले इन्फेक्सन बढी भएको कारणले गर्दाखेरि हामी जुन कमर्सियल प्रोडक्सन भएको दानाहरू हुन्छ त्यसले हामीलाई एक किसिमको ब्याकफायर गर्यो त्यो कारणले हामी दाना आफै उत्पादन गर्छौँ हामी दाना आफै उत्पादन गर्छौँ त्यो दानाको लागि चाहिने कच्चा पदार्थ गाउँमै अभाइलेबल हुन्छ अनि त्यो कारणले गाउँको मार्केट चलायमान पनि भयो इकोनोमिक एक्टिभिटिज बढिसके पछाडि प्रत्यक्ष रूपमा फाइदा पनि भयो अनि अर्को कुरा के भन्दाखेरि पर्सेप्सन चेन्ज हुँदो रहेछ जस्तो बाहिरबाट मान्छेहरू आउँदाखेरि कम्पनी अगाडि बढिरहेछ है एउटा लुक्स पनि चेन्ज हुने अनि पर्सेप्सन पनि चेन्ज हुने अनि त्यसको रियल इस्टेटमा पनि छुट्टै किसिमको माहौलहरू देखिने हुँदो रहेछ अनि हामीले जुन एरिया जुन सेक्टर हामीले चुज गरेका थियो त्यहाँसम्म जाने बाटो नै थिएन होइन अनि त्यो कम्पनीको कारणले बाटो खुलायौँ हामीले त्यो भेगको बासिन्दाहरू चाहिँ नै बिरामी हुँदाखेरि पनि छुन्दा अचम्म लाग्छ झापाकै ठाउँमा नि यस्तो हुन्छ र जस्तो लाग्छ तर त्यो भेगको बासिन्दा बिरामी हुँदाखेरि गाडी जान सक्ने अथवा एम्बुलेन्स जान सक्ने बाटो पनि थिएन त्यहाँ अहिले हामीले बाटो खोलेका छौँ बिजुलीका पोलहरू आएको छ बिजुली टाढादेखि तान्नु पर्दैन त्यो तार चाहिँ नि गरेर फाइदा त अवश्य हुन्छ तर गुड फिलिङ पनि छ लोकल पिपलहरूले स्थानीय बासिन्दाहरूको धेरै राम्रो हेल्प छ सहयोग छ अनि पोजिटिभ थिङ्किङ छ होइन त्यो इम्प्याक्ट चाहिँ छ सरकारले त देशको आर्थिक उन्नतिका लागि होइन समृद्धिको लागि भनेर एउटा क्षेत्रको रूपमा कृषिलाई लिएको त छ विभिन्न कार्यहरू पनि भइरहेको छ यद्यपि यहाँहरूले पनि त्यो एउटा अभियान चलाउनु भएको छ कि यसलाई चाहिँ अझ औद्योगिकीकरण गर्नुपर्छ होइन व्यवसायीकरण गर्नुपर्छ भन्ने जुन मुद्दा छ नि यो कतिको सुनुवाई भएको जस्तो लाग्छ जति पनि काम भएको छ त्यो पुग्दो छ त पुग्दो त कहिले पनि हुँदैन जहिले पनि हामी प्रोग्रेसिभ थिङ्किङमै अगाडि बढ्छौँ होइन एउटा माइलस्टोन एचिभ भए पनि अर्को माइलस्टोन अटोमेटिकली सेट हुन्छ एउटा अर्को आइडल पोइन्ट अटोमेटिकली सेट हुन्छ र पनि जति गर्न सकिन्थ्यो त्यति भएको छैन कि जस्तो पनि लाग्छ मलाई जस्तो कि सरकारले विभिन्न किसिमका कार्यक्रम लिएर आछ होइन एकदमै महत्त्व दिएर कृषि क्षेत्रलाई महत्त्व दिएर बजेट पनि केही पर्सेन्टेज बढेको जस्तो लाग्छ अस्तिको यो बजेट सरसर्ती हेर्दाखेरि
महत्त्व राम्रोसँगले दिएको छ। तर कस्तो भने मोनिटरिङको पाटो चाहिँ भरपर्दो भएन कि जस्तो लाग्छ। जस्तो ग्रान्ट्सहरू आउँछ, अनुदान जान्छ, कहाँ जान्छ, त्यो वेल युटिलाइज भएको छ कि छैन कि होइन, सिङ्किङ भइरहेछ कि भन्ने कुरा मोनिटर भए जस्तो चाहिँ मलाई लाग्दैन। अहिलेसम्म यहाँको अनुभवमा अनुगमन पक्ष फित्तलो छ। एकदमै अनुगमन पक्ष एकदमै फित्तलो छ। त्यसो हुनुहुन्न, किन भन्दा अनुगमन पक्ष फित्तलो नभइदिएको भए धेरै वर्ष भइसक्यो नि त। कृषिमा अनुदान दिने, ग्रान्ट्स दिने समय त धेरै भइसक्यो। तर कृषिको कन्ट्रिब्युसन होइन जिडिपीमा किन बढ्दैन त होइन? मनी पम्पिङ भइरहेछ, पैसा गइरहेछ, अनुदान कृषकहरूले नै भनौँ अब होइन, अब अरूले त पाएका छैन होला पक्कै पनि, कृषकहरूले नै पाइरहेछ भने त्यसको अनुगमन राम्रो हुन्थ्यो भने होइन, प्रोडक्टिभ हुन्थ्यो भने त्यसको युटिलाइजेसन नेसनल प्रोडक्सनमा त कन्ट्रिब्युट हुनुपर्ने नि त। त्यसको स्टार्ट चाहिँ किन बढ्दैन? कतै यो ससाना किसानहरू जो हुन्छ नि, हामीले सुरुमा पनि भन्यो जीविकोपार्जनका लागि कृषिमा खेतीमा लागेकाहरू जो छन् उनीहरूमा मात्र पुगिरहेको त होइन नि? त्यसो पनि नभनौँ, उहाँहरूमा मात्रै पुग्दो हो भने, यदि पुगेकै हो भने पनि प्रोडक्टिभिटी त बढ्नुपर्ने हो नि त। जस्तो म एउटा इन्डिभिजुअल किसान भएँ होइन, सपोज म एउटा किसान भएँ, मैले 1.5 बिघामा एउटा सानो केही गरेको छु, बाख्रा पालेको छु अथवा धान खेती लगाएको छु अथवा गहुँ खेती लगाएको छु, केही गरेको छु। त्यसमा अनुदान जाँदाखेरि चाहिँ मैले पाएँ भने मेरो प्रपोजलको अगेन्स्टमा अनुदान पाएको हुन्छु नि त। यस्तो गर्छु, मेरो प्रोजेक्ट रिपोर्ट पेश गरेर त अनुदान पाएको हुन्छु होला नि त। अनि त्यत्तिकै त अन्धाधुन्ध त नदिनुपर्ने हो, त्यो त वैज्ञानिक एप्रोच पनि भएन होइन। यदि त्यो हो भने अनि त्यसमा अनुगमन हुँदाखेरि त्यसको प्रोडक्टिभिटी इनकेस बढेको छैन भने किन बढेन भनेर एउटा रिसर्चको पाटो पनि हुन्थ्यो अथवा त्यसलाई प्रेसराइज गर्ने पाटो पनि हुन्थ्यो होइन। मैले अनुदान लिएको छु, मैले मेहनत गर्नुपर्छ भन्ने फिलिङ्स अथवा त्यो भाव डेभलप पनि हुन सक्थ्यो। कन्ट्रिब्युसन नभएको कारणले, जिडिपीमा कृषि क्षेत्रको कन्ट्रिब्युसन नबढेको कारणले गर्दाखेरि चाहिँ म एउटै मात्रै कन्क्लुजन के निकाल्छु भन्दाखेरि अनुगमनको बाटो फितलो छ। अब यहाँले कृषि क्षेत्रमा काम गरेकै 2 वर्ष 2.5 वर्ष बढी हुन लागिसक्यो नि त। नेपाल फर्किएर, त्यो पनि विदेशबाट फर्किनु भएको हो। कृषि क्षेत्रमा एउटा यहाँले अनुगमनको पक्षलाई जुन समस्याको रूपमा लिइरहँदाखेरि अन्य पनि विषय धेरै होला नि त सुधार गर्नुपर्ने। डेभलपिङ कन्ट्री हो होइन, अल्प विकसितबाट विकासशील मुलुकमा हामी जाँदैछौँ। विकासशील मुलुकको प्रायःको समस्या यस्तै नै हुन्छ होला जस्तो लाग्छ। म सिनिकल हुन चाहन्न धेरै होइन। समस्याहरू धेरै छन्, च्यालेन्जेसहरू धेरै छन्। च्यालेन्जेस हुँदाखेरि मजा पनि आउँछ, तर नहुनुपर्ने च्यालेन्जेस पनि हुँदाखेरि चाहिँ यो एजमा आइसकेपछि, यो एरामा आइसके पछाडि, यो युगमा आइसके पछाडि त्यस्ता किसिमका च्यालेन्जेसहरू चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने लाग्छ। जस्तो कि हामीले कृषि प्रविधि आयात गर्न सकेनौँ, हामीले मसिन मात्रै आयात गऱ्यौँ होइन, यन्त्र मात्रै आयात गऱ्यौँ, त्यसको टेक्नोलोजी चाहिँ हामीले आयात गर्न सकेनौँ। त्यो कारणले कस्ट अफ प्रोडक्सन हाई भइदिन्छ। जस्तो विदेशबाट आउनुपर्ने हुन्छ, त्यसको फ्रेट कस्ट भयो, अब त्यहाँनिर धेरै ठुलो अनुदान पनि हुँदैन होइन, हद्द भयो भने भ्याट चाहिँ इभेट होला। तर त्यो कारणले गर्दाखेरि कस्ट अफ प्रोडक्सन नेपाली कृषकको हाई भइदिन्छ। अनि अर्को कुरा भन्दा अघि मैले भने ल्यान्ड अभाइलेबल, ल्यान्ड छ तर अभाइलेबल छैन, किनभने टुक्रे टुक्रे भएको छ होइन, क्याटेगोराइजेसन भएको छैन। अनि पकेट क्षेत्र राम्रोसँग डिफाइन भएको छैन। पकेट क्षेत्र राम्रोसँग डिफाइन भएन अनि त्यसमा अरू बायोटेकहरू प्रयोग भएको छैन, गर्न सकिँदैन भने चाहिँ हामीले कन्ट्र्याक्ट फार्मिङ गर्न सक्दैनौँ। कन्ट्र्याक्ट फार्मिङ गर्न नसक्दाखेरि कृषकको प्रोडक्सन इन्डस्ट्रीसँग कनेक्टेड गर्न सकिएन भने वेल कमर्सियलाइज हुन सक्दैनौँ होइन, राम्रोसँगले कमर्सियलाइज हुन सक्दैनौँ। अनि उही सब्सिस्टेन्समै जानुपर्ने हुन्छ। अनि अरू समस्याहरू भनेको चाहिँ इन्कम डिस्ट्रिब्युसन हुँदाखेरि, जस्तो रेभिन्यू, गभर्मेन्टको रेभिन्यू किसानको लागि भनेर डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ डिस्ट्रिब्युट गरिसके पछाडि प्राप्त गरेको मान्छेमा चाहिँ नि अकाउन्टेबिलिटी इन्कल्केट गरिदिनु पर्यो, अथवा
म अकाउन्टेबल हुनुपर्छ है अब, किनभने मैले सरकारबाट केही लिएको छु, मैले दिनुपर्छ भन्ने फिल डेभलप गर्नको लागि, अनि त्यसपछि रेस्पोन्सिबिलिटी डेभलप गर्नको लागि अनुगमन इज मस्ट, मोनिटरिङ इज अ मस्ट। मोनिटरिङ भएन भने यस्तै भइरहेको छ। यहाँले जुन कृषि प्रविधिको कुरा गर्नुभयो नि, नेपालमा भित्राउन एकदमै कठिन छ भन्ने कुरा, यदि कृषि क्षेत्रमा विदेशी लगानीको सम्भावना छ र लगानी हुन्छ भने चाहिँ त्यो अलिक सहज हुन्छ होला त? मलाई चाहिँ के लाग्छ भने कृषि क्षेत्र भनेको फन्डामेन्टल निड्स प्रोभाइड गर्ने क्षेत्र भयो हाम्रो पपुलेसनको लागि, हाम्रो राष्ट्रको लागि, होइन? फन्डामेन्टल निड्स प्रोभाइड गर्ने क्षेत्र भयो। फन्डामेन्टल निड्स प्रोभाइड गर्ने क्षेत्रलाई चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एफडिआई को एक्सेस नदिँदाखेरि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। अथवा फाइनल प्रोडक्ट्सहरू, फिनिस प्रोडक्ट्सहरू प्याकेजिङको लागि अथवा त्यसमा राम्रोसँगले डिबेट गरेर जुन कोर एरिया हुन्छ त्यो कोर एरिया चाहिँ नेपालले आफ्नै फाइनेन्सियली पनि अनि त्यस पछाडि कन्ट्रोलिङ पोइन्टको भ्यूबाट पनि आफ्नै पकेटमा राख्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ। किन भन्दाखेरि प्रविधिको कुरा गर्दाखेरि हामी प्रविधि भित्राउने चाहिँ अप्रोच लिन सक्छौँ नि त, होइन? अब हामीसँग हाइटेक ह्युमन रिसोर्स छैन भने हाइटेक ह्युमन रिसोर्सको लागि ट्रेनिङमा पठाउनको लागि अप्रोच लिन सक्छौँ, होइन? अथवा लगानी भरमकदुर भएन भने लगानी बढाउनको लागि अप्रोच लिन सक्छौँ। जस्तो कुनै पनि एउटा हाइड्रो पावर प्रोजेक्ट खोल्यो भने अथवा कुनै पनि एउटा वित्तीय संस्थाले आइपिओ जारी गर्यो भने त्यहाँनिर 4 गुणा 5 गुणा 10 गुणा बढी सेयर पर्छ, होइन? पैसा त छ नि हामीसँग, पैसा नभएको होइन, मनी सप्लाई नभएको होइन, होइन? सेभिङ पनि नभएको होइन, तर हामीले अप्रोच सही लिइरहेको छैनौँ कि अप्रोच सही लिनको लागि स्टडी राम्रो पुगिरहेको छैन कि जस्तो लाग्छ। किनभने फन्डामेन्टल निड्स प्रोभाइड गर्ने अथवा एकदमै नेसेसिटी को बेडमा रहेका प्रोडक्ट्सहरू प्रोडक्सन गर्ने सेक्टर चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टले इन्क्रोच नगरोस् जस्तो लाग्छ मलाई। एज अ नेपाली फार्मर भएर त्यो सेल्फिस जायन्ट बोलेको होइन, होइन? त्यो किसिमको स्वार्थ बोले जस्तो लाग्दैन मलाई। वैज्ञानिक रूपमै हेर्दाखेरि पनि राष्ट्रकै लागि पनि एफडिआईलाई चाहिँ नि धेरै सोच्नुपर्छ होला एक्सेस दिनको लागि जस्तो लाग्छ। होमवर्कहरू गर्न सकिन्छ नि, हैन? होमवर्क डिबेट गरौँ, होमवर्क गरौँ, रिसर्च गरौँ, होइन? अरू देशको कुराहरू निहालौँ, होइन? आशा गरौँ सम्बन्धित निकायले प्रयासको थालनी गर्नको लागि यहाँ कुरा अवश्य पनि सुनवाई होला। प्रयास भएको छ होला, तर सफिसियन्ट इनफ प्रयास भएको छैन कि अथवा भइरहेको छ कि लागू गर्न नसकिया हो कि जे पनि हुनसक्छ। अहिले अब नेपाली विदेश जाने ट्रेन्ड त केही हदसम्म कोरोनाले गर्दा पनि अलिकति घटेको छ। यद्यपि युवाहरू चाहिँ उद्यमी बनेका छन्, होइन? उद्यमशीलतामा लाग्ने युवाहरू एकदम धेरै हुनुहुन्छ। युवा पिँढीलाई कृषि क्षेत्रमा लागेर पनि उद्यमशीलता गर्न सकिन्छ भनेर चाहिँ त्यो किसिमको एउटा छाप छाड्न सकिएको अवस्था छ कि छैन? अहिले पनि हामीले धेरै गर्नु छ त्यो डिरेक्सनमा चाहिँ, तर पोजिटिभ सिग्नलहरू चाहिँ नआएका होइनन्, आइरहेका छन्। जस्तो पहिले के गर्ने भन्दा कृषि कर्म गर्ने भन्दाखेरि जुन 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 पर्सेप्सन हुन्थ्यो कृषकप्रति, अहिले त्यो पर्सेप्सन, त्यो नेगेटिभ पर्सेप्सन बदलिरहेको देख्छु, होइन? यङ अन्टरप्रेनरहरू पनि आइरहेको देख्छु। अनि स्टार्टअपको रूपमा पनि अगाडि बढिरहेको देखिन्छ। जस्तो अब क्रिएटिभ भएर, जस्तो कन्भेन्सनल फार्मिङ होइन कि क्रिएटिभ तरिकाले अगाडि बढाउन भन्ने यङ अन्टरप्रेनरहरू पनि आइरहेको देखिन्छ। त्यो कारणले पोजिटिभ सिग्नलहरू धेरै भेटिन्छ। तर विभिन्न जस्तो मार्केटको सेक्टरमा काम गर्न बाँकी छ, मार्केट क्रिएट गर्न बाँकी छ। मार्केट नभएको होइन, 250 बिलियनको मार्केट छ भन्छ तथ्याङ्कले, होइन? तर सामान्य आम कृषकले त्यो मार्केट खोज्दाखेरि भेट्दैन। त्यसको मतलब त्यहाँ केही न केही फ्ल त छ, होइन? ग्याप त छ, होइन? अनि कृषकले आफ्नो प्रोडक्सन मार्केटसम्म पुर्याउनको लागि लजिस्टिक म्यानेज गर्न सक्दैन। जस्तो उसँग ट्रान्सपोर्टेसनको सुविधा पनि हुँदैन, होइन? मिडलम्यानसँग भर पर्नुपर्ने हुन्छ। मिडलम्यानले कृषकले मेहनत गरेको जुन प्रोडक्ट्स हुन्छ त्यसको मार्जिनको धेरै हिस्सा चाहिँ मिडलम्यानले आरामले खाइदिरहेको देखिन्छ। यहाँले भनिरहँदाखेरि अब कृषि क्षेत्रको सबैभन्दा एकदमै समस्या भनेको अर्को बिचौलिया भनिन्छ कि त्योतिर चाहिँ त्यसले सिन्डिकेसनको अवस्था पनि जन्माएको रहेछ। जस्तो 2.5 इयर्स, लगभग 2 वर्षभन्दा बढी भयो म नेपाल आएको। अनि नेपाल आएर अरू किसान साथीहरूसँग
छलफल गर्दा हामी डिबेट गर्छौँ, कहिलेकाहीँ ब्रेनस्टर्मिङ गर्छौँ, समस्याको ब्रेनस्टर्मिङ गर्छौँ अनि केही समाधान पनि निस्किहाल्छ कि भनेर कोसिस गर्छौँ होइन। त्यतिखेर चाहिँ नि कस्तो लाग्छ भन्दाखेरि कृषि उत्पादनलाई वेल मार्केटेड हुन नदिने काम चाहिँ नि त्यो इन्टरमिडिएरिजहरूको सिन्डिकेसनले पनि हो कि जस्तो लाग्छ। जस्तो कार्टेलिङ पनि हो, जहाँ सिन्डिकेट हुन्छ त्यहाँ कार्टेलिङ भइदिन्छ होइन। त्यो कारणले अब 20 रुपियाँमा बेचिराखेको एउटा प्रोडक्ट अल्टिमेट कन्ज्युमरसम्म पुग्दाखेरि 60, 70, 80, 120 रुपियाँ भइदिन्छ होइन। दुवैतर्फ घाटा भयो, उत्पादकलाई पनि घाटा भयो अनि त्यसपछि अल्टिमेट कन्ज्युमरको लिभिङ स्ट्यान्डर्डमा पनि हिट गर्यो, किनभने महँगो भएपछि त लिभिङ स्ट्यान्डर्डमा हिट गर्यो। फन्डामेन्टल निड्सलाई पुरा गर्नको लागि त अरू कुराहरू हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ होइन। त्यो तरिकाका लागि चाहिँ मिडल जस्तो इन्टरमिडिएरिजहरूलाई चाहिँ नि अब नीतिगत रूपमा हुन्छ अथवा व्यावहारिक रूपमा हुन्छ केही हदसम्म त्यसलाई चाहिँ तोड्नु, त्यो नेक्ससलाई तोड्नुपर्छ कि जस्तो लाग्छ। तपाईँ त 27 वर्षको जीवन चाहिँ विदेशमा यापन गरेर विदेशमै बिताएर त्यसपछि फर्केर नेपालमा कृषि कर्म गरिरहनु भएको छ होइन। नेपालमा कृषि कर्म गर्दा गर्दै असफल भएर विदेशी पनि कति धेरै छन्, धेरै हुनुहुन्छ। यो दुईटाको बिचमा एउटा खाडल छ कि कुनलाई चाहिँ विश्वास गरेर चाहिँ भविष्य कताको लागि निर्णायक हुन्छ त भनेर अझै पनि कतिपयलाई अन्योलता हुन सक्छ। एउटा मनोविज्ञान छ, एउटा साइकोलोजीले काम गर्छ हाम्रो नेपाली कम्युनिटीमा। त्यो साइकोलोजी चाहिँ के भन्दाखेरि जस्तो हामीले सुरुवात गऱ्यौँ 1 वर्ष 2 वर्ष सुरु गऱ्यौँ होइन, क्यापिटल एकैचोटि इन्भेस्ट गरिदिइहाल्ने, कस्ट मिनिमाइजेसनमा नलाग्ने। ल सपोज कस्ट पनि साइन्टिफिक रूपमा अगाडि बढिरहेछ होइन, अकाउन्टिङको सम्पूर्ण स्ट्यान्डर्डहरू त्यसले मिट गरिरहेछ भने पनि 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ, 4 वर्ष सबैले 2-3 वर्षमै प्रफिट अर्न गर्न सक्छ भन्ने त हुँदैन। 4 वर्ष लाग्ला, 5 वर्ष लाग्छ, तर त्यो सस्टेन गर्ने पर्जर्भरेन्सको क्यापासिटी अथवा धैर्यताको क्यापासिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ। जस्तो एउटै फिल्डमा हामीले सक्सेसफुल ह्युमन बिइङहरूको जीवनी पढ्दाखेरि कति ह्युमन बिइङहरू, ग्रेट ह्युमन बिइङहरू चाहिँ 8 वर्ष 10 वर्षसम्म असफल भएर पनि त्यो फिल्ड नछोडिकन त्यही फिल्डमा म हुन्छु, एक दिन आउँछ, वान डे विल कम भनेर लागिराख्नु भएको छ। अन्तिममा उहाँहरूले सक्सेस हात पार्नु भएको हुन्छ। हामी चाहिँ विचलित भइहाल्दा रहेछौँ, विचलित भइहाल्छौँ। त्यो एउटा पाटो छ। अर्को पाटो भनेको चाहिँ सामान्य कुराहरूको लागि पनि हाम्रो ब्युरोक्रेसी धेरै टल छ, धेरै अग्लो ब्युरोक्रेसी छ। त्यसले गर्दा पनि ह्याम्पर गरिरहेको हो कि जसले सामान्य एउटा डकुमेन्टेसनको काम गर्नको लागि हामी वन विन्डोबाट गर्न सक्दैनौँ होइन। एउटा अफिस जा, त्यहाँबाट फेरि अर्को अफिस जा, त्यहाँबाट फेरि अर्को अफिस जा होइन। अनि त्यो किसिमको क्वालिफाइड ह्युमन रिसोर्स अझैसम्म पनि आइसकेका छैन कृषि क्षेत्रमा। पोजिटिभ सिग्नल छ तर अहिलेसम्म पनि आइसकेका छैन, मतलब जति आउनुपर्ने आइसकेका छैन। त्यो कारणले गर्दाखेरि ब्युरोक्रेसीको जुन टलनेस छ, जुन अग्लाइ छ, उचाइ छ, त्यो उचाइले पनि डिप्रेस गरिरहेको कि होइन, फ्रस्ट्रेट गरिरहेको हो कि जस्तो लाग्छ। अनि मार्केट क्रिएट गर्न नसक्ने अर्को विकनेसेस छ। मार्केट जस्तो हामी सुरु गर्छौँ भने पहिलेबाट हामीले मार्केटलाई डिफाइन गर्न सक्नु पर्यो होइन। अहिले चाहिँ अब कोभिडले गर्दाखेरि विभिन्न किसिमका सेटब्याकहरू भइरहेछ, तर आफ्नो मार्केट आफूले डिफाइन गर्न चाहिँ सक्नुपर्छ। आफ्नो मार्केट आफूले डिफाइन गरिएन भने त्यो नेक्सस हामीले त्यो नेटवर्क हामीले मिट गरेनौँ भने चाहिँ हामीलाई गाह्रो पर्छ। हाम्रो त्यसको लागि के गर्नुपर्छ, अलिकति टिप्स पनि दिनुहोस्। त्यसको लागि चाहिँ कस्तो भने एक त नेटवर्क नै हो, अनि तपाईँले आफूलाई लोकल एरियामा कसरी प्रस्तुत गर्नुहुन्छ त्यो कुरा पनि हो। हामीलाई चाहिँ कसरी सजिलो भइदियो भन्दाखेरि हाम्रो ग्रुप ठुलो थियो, 34 जना ग्रुप थियो। 34 जना ग्रुपहरू सबैतिर छरिएका थियौँ, फेरि झापा जिल्लाभरि छरिएका थियौँ। त्यसले पनि त्यो वर्ड्स अफ माउथ फैलाउन पनि सजिलो भयो होला। तर यो 34 जना सबै प्रवासमा जीवन व्यतीत गरेर आउनुभएको हो कि होइन? पहिलेबाट चाहिँ हो सबै। अहिले धेरै साथीहरू चाहिँ फर्किसक्नु भएको छ, केही फर्कन प्रोसेसमा हुनुहुन्छ, विदेशमै रहेर पनि लगानी गर्नुभएको छ। भिजिट गर्दा आउनुहुन्छ, भिजिट गर्नुहुन्छ, खुसी भएर जानुहुन्छ। यहाँहरूले आफ्नो ग्रुपको नाम चाहिँ यो पिजाफ भनेर किन राख्नुभयो? यसको पनि केही मिनिङ छ? मिनिङ दिने कोसिसमा चाहिँ छौँ। एब्स्ट्र्याक्ट शब्द हो त्यो होइन। पिजाफलाई अर्थ भर्ने कोसिसमा छौँ। पिजाफ कसरी हुन गयो भन्दाखेरि प्रवासी झापाली एग्रो फार्मबाट हामीले सुरु गऱ्यौँ होइन।
त्यसको अङ्ग्रेजीकरण गर्नुभयो र त्यसको सर्टकट हजुर भले त्यो कन्सेप्ट हाम्रो पिज्जा ग्रुप अफ कम्पनीको कन्सेप्ट चाहिँ अगाडि बढी थियो तर हामीले सुरुवात गर्दाखेरि चाहिँ कृषिबाट सुरुवात गऱ्यौँ होइन किनभने त्यसको कन्स्ट्रक्सन धेरै गर्नु थियो त्यो कारणले त्यसमा टाइम म्यानेज गर्न सकिँदैन होला भनेर त्यसलाई अगाडि ल्यायौँ अगाडि ल्याउँदाखेरि प्रवासी झापाली एग्रो फार्म भन्ने थियो अनि त्यसको इनिसियललाई जोड्दाखेरि पिजेएएफ भयो अनि म चाहिँ त्यसलाई उच्चारण गर्दाखेरि पिजाफ भन्थेँ होइन अनि पिजाफ नाम नै प्यारो लाग्न थाल्यो आफ्नै नाम जस्तो लाग्न थाल्यो अनि ग्रुप खडा गर्दाखेरि पनि पिजाफ ग्रुप अफ कम्पनीज प्राली भनेर खडा गरियो त्यसको शाब्दिक अर्थ छैन हजुर यो ग्रुपको अन्डरमा भनेको चाहिँ प्रवासी झापाली एग्रो फार्म हजुर अन्तर्गत मात्र नभएर अरू पनि कामहरू भइरहेका छन् पिजाफ ग्रुप अफ कम्पनीज प्रालीमा लिगल्ली एक्जिस्टिङ भनेको चाहिँ पिजाफ रेस्टुरेन्ट छ हजुर पिजाफ रेस्टुरेन्ट प्राली पिज्जा मिडिया प्राली छ अनि एउटा स्कुल छ सर मेमोरियल एकाडेमी भन्ने स्कुल छ त्यो चाहिँ पिज्जा ग्रुप अफ कम्पनीजको च्यारिटी विङ्स भनेर हामीले अगाडि बढिरहेछौँ अनि एग्रो फार्म छ जुन यहाँले सञ्चालन गरिरहेको विद्यालय छ त्यो विद्यालयको बारेमा थोरै बताउनु मिल्छ भने बताउनुहोस् त्यो विद्यालय चाहिँ हामीले त्यो किसिमको निड अफ टाइम हो भन्ने सोचेर अगाडि बढ्यौँ अहिले हाम्रो एजुकेसन सिस्टम हुन त मैले त्यसलाई नेगेट गर्न कोसिस गरिरहेको छैन त्यो एजुकेसन सिस्टममा कस्तो छ भन्दाखेरि टिचर सेन्टर अथवा करिकुलम सेन्टर भइदियो क्या अनि बच्चाहरूलाई यस्तोसम्म विद्यालयहरू हुन्छन् कि बच्चाहरूलाई कम्प्युटर पढाइरहेछ तर थियोरिटिकल्ली मात्रै छ घोकाएको छ कम्प्युटर पनि घोकाएर पढाएको स्कुलहरू धेरै भेटिन्छ त्यस्तै म्याथमेटिक्स त्यस्तै छ होइन साइन्स त्यस्तै छ सोसियल साइन्स पनि त्यस्तै छ त्यो कारणले गर्दाखेरि होइन त्यो एप्रोच चेन्ज गर्नुपर्छ त्यो शैली परिवर्तन गर्नुपर्छ भनेर हामीले चाहिँ के कोसिस गर्दैछौँ भन्दा पाठ्यपुस्तकलाई करिकुलमलाई जुन सरकारले डिजाइन गरेको करिकुलम छ अथवा विभिन्न प्राइभेट सेक्टरबाट आएका करिकुलमहरू छन् ती करिकुलमहरूलाई फिल्डसँग कनेक्ट गर्नुपर्छ फिल्डसँग कनेक्ट गरिएन भने क्रिएटिभिटी आउँदैन बच्चाहरूको क्रिएटिभिटी आउँदैन व्यावसायिक शिक्षा पनि होइन व्यावहारिक शिक्षा भन्न सकिन्छ तर त्यो मात्रै पनि होइन व्यावहारिक शिक्षा भनेको चाहिँ क्र्यास कोर्सहरू पनि भइरहेछन् सिटिभिटीबाट आइरहेछ होइन त्यो होइन पाठ्यपुस्तक करिकुलम त्यही हो त्यो हामी त्यो पनि सिकाउँछौँ त्यो सँगसँगै वाट वी लर्न द्याट वी डु भन्छौँ हामी जे सिक्छौँ थियोरिटिकली त्यो हामी गर्छौँ भन्छौँ क्या त्यो मोटोमा अगाडि बढिरहेको छ हरेक विषयभन्दा अल्जेब्रालाई हामीले सकेका छैनौँ अहिले फिल्डमा कनेक्ट गर्न अल्जेब्रालाई चाहिँ सके बीजगणितलाई सकेका छैनौँ अरू सबै पेपरहरूलाई हामीले सकेका छौँ स्कुलमै रहेर विद्यार्थीहरूले चाहिँ जुन पढेको कुरा छ त्यसलाई फिल्डको रूपमा पनि त्यही नै प्रयोग गर्ने हो त्यसो होइन कक्षा कोठामा कम बस्छन् हाम्रो विद्यार्थीहरू होइन कक्षा कोठामा कम बस्छन् ल्याबतिर अनि त्यसपछि फिल्डतिर बढी जान्छन् कक्षा कोठामा चाहिँ थियोरिटिकल इन्टरप्रिटेसनको लागि मात्रै जस्तो सैद्धान्तिक व्याख्याको लागि मात्रै क्लासरुमभित्र बस्छन् होइन बस्नुहुन्छ अनि त्यसलाई हाम्रो मोटो के हो भन्दाखेरि वाट वी लर्न द्याट वी डु भन्छौँ नि होइन हामी जे सिक्छौँ त्यो गर्छौँ त्यही गर्छौँ भन्ने कुराहरू छ त्यो गर्नको लागि चाहिँ हामी फिल्डमा जान्छौँ जस्तो म्याथमेटिक्स को लागि भनेको अब यो हाम्रो स्ट्रक्चर अघि पनि मैले भने हजुरलाई कुरा गर्दाखेरि म्याथमेटिक्सलाई यही स्ट्रक्चरमा पनि हामी जियोमेट्री अध्ययन गर्न सक्छौँ होइन अनि फिल्डमा विभिन्न किसिमका बाली नालीहरू हुन्छन् एग्रिकल्चर अध्ययन गर्न सक्छौँ सोयल टेस्ट गराउन सक्छौँ बच्चाहरूबाट सोयलको पिएच भनेको के हो भन्ने कुराहरू बुझाउन सक्छौँ होइन अहिलेको हाम्रो शिक्षाले चाहिँ पिएच भनेको के हो भनेर जबरजस्ती घोकेर बढी अक्षर मात्रै चिनिरहेछौँ हामीले होइन जस्तो मास्टर्स गऱ्यौँ मास्टर्स गरुन्जेलसम्म हामीले अक्षर मात्रै चिनिरहेका हुन्छौँ अहिलेको शिक्षाको त्यो चाहिँ छ त्यही नहोला सबैलाई एउटै बास्केटमा हाल्न खोजिराखेको होइन मैले तर त्यो छ म्याक्सिमम प्रब्लम छ त्यो कति जति स्टुडेन्ट हुनुहुन्छ अहिले हामीले फर्स्ट सेसन हाम्रो कम्प्लिट हुन गइरहेछ 131 जना नानी बाबुहरू हुनुहुन्छ 8 सम्म हामीले पास आउट भएर 8 मा जानुहुन्छ सातकाहरू हजुर त्यो छ फिडब्याक राम्रो आइरहेछ अब सेकेन्ड सेसन चाहिँ नि अब आउने सेसन चाहिँ नि
एक्साइटिङ होला जस्तो लाग्छ, त्यसले इन्टाइज गर्ला जस्तो लाग्छ। शिक्षामा परिवर्तनको पनि यहाँको प्रयास छ। हामीले यहाँ नेपाल आइसके पछाडि फार्महरू भिजिट गऱ्यौँ, इन्डियामा पनि फार्म भिजिट गर्न गएका थियौँ हामी, इन्डियाको पुणे एरियातिर अथवा यो हरियाणा एरियातिर भिजिट गर्न गएका थियौँ। अनि तर नेपालमा भिजिट गर्दाखेरि चाहिँ हामीले कस्तो किसिमको फार्म भिजिट गऱ्यौँ भने जुन फार्म च्यालेन्जेसहरूबाट गुज्रिरहेको छ उसले राम्रोसँगले डेलिभरी गर्न सकिरहेको छैन अथवा फेल्ड वाइन्डिङ अपको प्रोसेसमा अगाडि बढिरहेको छ त्यस्तो फार्महरू चाहिँ बढी भिजिट गऱ्यौँ। त्यस्तो गर्दाखेरि चाहिँ हामीलाई अलरेडी कन्सियस हुने मौका चाहिँ मिल्यो होइन, मैले एक्जाजरेट गरिरहेको छैन, कन्सियस हुने मौका फेलियरबाट हामीले सिक्यौँ क्या धेरै कुराहरू चाहिँ होइन। सक्सेसफुल फार्मबाट भन्दा पनि फेल भएका फार्मबाट बढी सिक्यौँ, किनभने हामीले फेल भएका फार्महरू बढी भिजिट गर्ने कोसिस गऱ्यौँ, उहाँहरूसँग इन्टरेक्सन गर्ने कोसिस गऱ्यौँ, समस्या के थियो भन्ने कोसिस गऱ्यौँ, विकनेसेसहरू भयो, कमजोरीहरू हामीले अब्जर्भ गऱ्यौँ होइन। त्यहाँ विभिन्न किसिमका कुराहरू निस्किसके त्यस विषयमा फ्रम द भेरी बिगिनिङ जस्तो सेड नै बनाउने पोइन्ट अफ टाइमदेखि नै हामी कन्सियस हुन सक्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो रिसर्च गरिरहँदाखेरि जुन विभिन्न फेल भएका कृषकहरूलाई भेट्नुभयो नि होइन, कृषि कर्ममा लागेर असफल भएका व्यक्तित्वहरूलाई भेट्दाखेरि समग्रमा भन्नुपर्दाखेरि चाहिँ के कारणले गर्दा असफल हुँदा रहेछन्? मार्केट डिफाइन गर्न नसक्नु सुरुको अवस्थामा, अनि त्यस पछाडि हेल्थ हजार्डलाई कन्फ्रन्ट गर्न नसक्नु, किनभने सास भएको कुरा हो हाम्रो यो उसमा चाहिँ एनिमल हस्बेन्ड्री र या बर्ड सेक्सन अथवा फिसरीतिर भयो भने त्यो सास भएको जनावर हो नि त होइन, जतिखेर जे पनि हुनसक्छ। त्यो कुनै हेल्थ हजार्डलाई कन्फ्रन्ट गर्न नसक्ने एउटा कुरा, मेडिकल लिटरेट हुन नखोज्नु अर्को कुरा, अनि मेन प्रब्लम भनेको चाहिँ स्यानिटेसनको कुरा लाग्यो, अनि खोरको डिजाइनमै समस्या धेरैभन्दा धेरै साथीहरूको समस्या चाहिँ खोरको डिजाइनमै छ होइन। त्यसले पनि यो एनिमलहरूलाई स्वस्थ राख्न मद्दत गर्छ। खोरको डिजाइन बढी सुरु हुन्छ, इन्भाइरोमेन्टल हेल्थ चाहिँ खोरको डिजाइनबाटै सुरु हुन्छ। अघि हजुरले सोध्नुभएको क्वेसनलाई मैले एड्रेस गर्ने पाएको छैन, जस्तो कृषिमै मात्रै आउनु भएको त होइन रहेछ भन्ने कुरा गर्नुभयो। कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि कृषकहरूले त्यो जुन तरिकाको फेल्ड फार्महरू अथवा त्यो डिरेक्सनमा अगाडि बढिरहेको फार्महरू भिजिट गऱ्यौँ, विकनेसेसहरू देख्यौँ। त्यसमा एउटा समस्या हामीलाई के लाग्यो भन्दाखेरि मार्केट डिफाइन भएको थिएन, अनि ब्रान्डिङ थिएन त्यहाँनिर होइन। ब्रान्डिङमा समस्या थियो, अनि त्यसपछि एजुकेसनमा समस्या थियो, एग्रिकल्चरल फिल्डमा लिटरेट नभएको कुराहरू थियो होइन। त्यो कारणले गर्दाखेरि त्यहाँनिर विकनेसेस हामीले त्यसको कन्क्लुजन हामीले के भेट्यौँ भने हामीलाई मिडिया पनि चाहिन्छ होइन, हामीले मिडियाबाट ब्रान्डिङ पनि गर्न सक्छौँ अथवा एग्रो इकोनोमिक्समा हामीले बहस चलाउन सक्छौँ होइन। अनि त्यस पछाडि एजुकेसन पनि सँगसँगै लिएर जान सक्छौँ, जानुपर्छ। अनि त्यस पछाडि एग्रिकल्चर फार्म सञ्चालन गर्दाखेरि कोर प्रोडक्टमा मात्रै हामीले कन्फाइन हुनु हुँदैन, हामीले अल्टिमेट कन्ज्युमरसम्म पुग्ने प्रोडक्ट्सहरूसँग हामी साक्षात्कार हुन सक्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट सिकेको। कस्तो भने गाई पालन गरेका छौँ भने हामीले दुध मात्रै नबेचौँ न होइन, हामीले डायरी प्रोडक्ट्सहरू अथवा म्याक्सिमम चकलेटसम्म पुगौँ न हामी। त्यसबाट हुन सक्ने आउन सक्ने उत्पादनहरू के हुन्छ त्यो सबैमा काम गर्ने। एक्ज्याक्टली, अल्टिमेट कन्ज्युमर प्रोडक्ट्सहरूसम्म हामी पुगौँ भन्नेलाई कोर प्रोडक्ट्स मात्रै प्रड्युस गरेर सेल गर्दाखेरि मार्जिन कम हुन्छ, फार्मरहरूको लिभिङ स्ट्यान्डर्ड जबसम्म बढ्दैन तबसम्म यतातिर एट्र्याक्सन नै हुँदैन होइन। जबसम्म बढ्दैन तबसम्म 65%, 70%, 80% नै डिपेन्ड भइराख्ने हो, कृषि प्रधान देश हो भनिराख्ने, अनि त्यसमा 65%, 70% जनताहरू कृषिमै लागिराख्ने, अनि त्यस पछाडि त्यसको 70%, 65% जनता कृषिमा लाग्दाखेरि पनि जिडिपीमा कन्ट्रिब्युसन चाहिँ कति हुन्छ? 20%, 25% कन्ट्रिब्युसन हुन्छ भनेपछि प्रोडक्टिभिटी त निल्छ होइन। जस्तो इजरायलको कुरा गर्दाखेरि 2% जनसङ्ख्या कृषिमा लागेको छ, 3% जिडिपीमा कन्ट्रिब्युट गर्छ भनेपछि जति पर्सेन्ट जनसङ्ख्या, जति पर्सेन्ट ह्युमन रिसोर्स कन्ज्युम भएको छ कृषिमा त्योभन्दा बढी उसले कन्ट्रिब्युट गरिरहेछ जिडिपीमा होइन। हामीमा 65% भनिन्छ कृषिमा लागेको जनसङ्ख्या 65% छ, कन्ट्रिब्युसन कति गरिरहेछ? 20%, 25% कन्ट्रिब्युसन गरिरहेछ, 3 टाइम्स बिलो। अल्टिमेट
कन्ज्युमरसम्म पुग्नुपर्छ, प्रोडक्टिभिटी हाई हुन्छ। लिभिङ तपाईले स्ट्यान्डर्ड अब बढेन भने एट्र्याक्टेड नै हुने, चाहने कृषि हुँदैन। व्यवसाय गर्दा गर्दै पनि यसका समस्या चुनौतीहरू सबै बुझिसकेर सुरु गर्नुभएको हो नि त, होइन? यद्यपि आफ्नो प्रयासमा अहिलेसम्म कुनै पश्चाताप छैन? नेभर। पश्चाताप नआओस् पनि अहिलेसम्म गर्नु परेको पनि छैन। हुन्छ कहिलेकाहीँ समस्याहरू हुन्छ, अप्स एन्ड डाउन्स हुन्छ, त्यो नेचुरल प्रोसेसमा पनि हुन्छ, जिन्दगीमा पनि हुन्छ, होइन? बिजनेसमा पनि हुन्छ, सबैतिर हुन्छ अप्स एन्ड डाउन, सबैतिर हुन्छ। जिन्दगीमा कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, होइन? सुखमा आत्तिने भएन, के अरे दुःखमा आत्तिनु भएन, सुखमा आत्तिनु भएन। त्यो एक किसिम आदर्शवादी विचार भए पनि वास्तवमा पनि त्यही हो है। यो चाहिँ एक किसिमको त्यो यो रेटोरिक भन्नलाई भनिदिउँ न भने जस्तो होइन, त्यो वास्तविकता नै त्यही हो। त्यसो भए तपाईँले चाहिँ कृषि व्यवसायमा भविष्य देख्नु भएको छ? देखेको छु भनेर मात्रै हुँदैन, हुनु पनि पर्छ। जस्तो खाद्य सामग्री प्रोडक्सन गर्ने प्रड्युसरहरूकै भविष्य भएन भने कसको भविष्य हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि, किनभने नेपालको अघि पनि मैले भने, नेपालको जियो पोलिटिकल सिचुएसन अवस्थिति कस्तो छ, त्यसको दृष्टिकोणबाट हेर्दाखेरि अनि हाम्रो तराईको जुन माटोको हिसाबले हेर्दाखेरि, पहाडतिरको जुन जडीबुटीको लागि सुइटेबल माटोको टेरेनको रूपमा हेर्दाखेरि, सबै दृष्टिकोणबाट हेर्दाखेरि कृषि एउटा पिलार हो, होइन? 3-4वटा पिलारमध्ये, स्तम्भमध्ये कृषि एउटा स्तम्भ हो नेपालको सस्टेनेबल डेभलपमेन्टको लागि, दिगो विकासको लागि, अनि सेल्फ सफिसियन्ट अथवा सेल्फ सस्टेन्ड इकोनोमीको लागि, स्वावलम्बी इकोनोमीको लागि कृषि एउटा पिलार हो, बेडरक हो, होइन? यो कृषि क्षेत्र नै जुन वैदेशिक रोजगारमा युवा पिँढीहरू जान्छन् नि, त्यसको विकल्पको रूपमा पनि स्थापित हुन सक्ने स्थिति देख्नुहुन्छ त्यसो भए भविष्यमा? मलाई चाहिँ के लाग्छ भने नि, जस्तो अब अहिले 60-65% जनसङ्ख्या कृषिमा आश्रित हुनुहुन्छ भनिन्छ, होइन? कृषि कर्म गर्नुहुन्छ भनिन्छ। त्यसलाई कृषिलाई इन्डस्ट्रियलाइज गर्न सक्यो भने चाहिँ त्यो जनसङ्ख्या घट्दै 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 2-3%मा ल्याउन सक्नुपर्छ क्या। कोर प्रोडक्सनमा कन्ज्युम भएको ह्युमन रिसोर्सलाई घटाउन सक्नुपर्छ। अनि त्यो घटायो भने के हुन्छ भने त्यो प्रोडक्सन, र मटेरियल प्रोडक्सन गर्ने हो कृषि क्षेत्रबाट, होइन? र मटेरियल प्रोडक्सन गरिसके पछाडि त्योसँग सम्बन्धित इन्डस्ट्रीहरू, त्योसँग सम्बन्धित फ्याक्ट्रीहरू हामीले स्थापना गर्नुपर्ने हो। जस्तो फर्टिलाइजरको केस, अहिलेसम्म फर्टिलाइजर हामीले प्रड्युस गर्न सकेका छैनौँ, होइन? किन भन्दाखेरि विभिन्न किसिमका टेक्निकल प्रब्लम होलान्, अथवा डिप्लोमेटिक प्रब्लम होलान्, अथवा बाई रिलेसन प्रब्लम होलान्, के होलान्, होइन? गर्न सकेका छैनौँ। जस्तो अब कपडा, फ्याब्रिक हामीले प्रोडक्सन गर्दाखेरि, होइन? फ्याब्रिकलाई चाहिने, यो फ्याब्रिकलाई चाहिने, यो फ्याब्रिकलाई चाहिने कच्चा पदार्थहरू हामीले प्रड्युस गर्छौँ भने यसको फ्याक्ट्री पनि यहीँ हुनु पऱ्यो क्या, होइन? यसको फ्याक्ट्री पनि यहीँ हुनु पऱ्यो। किनभने दुईवटा ठुला इकोनोमीहरू छन् हाम्रो दक्षिण र उत्तरमा। अस्पायरिङ इकोनोमी भयो, होइन? स्काई रकेटिङ तरिकाले उनीहरूको ग्रोथ बढिरहेछ, बिग इकोनोमी छ, होइन? त्यसको लागि पनि यो चाहिँ नि हुनैपर्छ क्या। हजुर, एकदमै यहाँसँग कुराकानी गरिरहँदाखेरि म त्यही नै सोचिरहेको थिएँ कि कार्यक्रम प्रयासमा हामी जीवनका व्यक्तिगत कुराहरू पनि गर्छौँ, होइन? धेरै समय पनि छैन हामीसँग। यद्यपि सङ्घर्ष गर्नको लागि भविष्य आर्थिक रूपमा अझ राम्रो बनाउँछु भनेर तपाईँ विदेशिनु भएको थियो होला, कुनै बेला मलेसिया जानुभयो, मलेसियाबाट पढ्नको लागि युके जानुभयो, फर्किएर फेरि मलेसिया, त्यसपछि फेरि दुबईमा बस्नुभयो र दुबईबाट नेपाल हुनुभयो, होइन? खासमा यो अन्त्यतिरको मेरो प्रश्न हो, जीवन सङ्घर्ष मात्र नभएर सम्झौता पनि रहेछ, होइन? कहिलेकाहीँ आफ्नो रहरका लागि, आफ्ना इच्छाका लागि अनि आफ्नो भविष्यको लागि के रहेछ? इच्छाका लागि भन्दा पनि कस्तो सम्झौता भन्न पनि सक्नुहुन्छ, इट्स अ सर्ट अफ कम्प्रोमाइज, होइन? तर तपाईँको प्यासन छ, म एन्टरप्रेन्योरसिपमा अगाडि बढ्छु भन्ने प्यासन छ, एज ए जब होल्डर मात्रै म काम गर्दिनँ, होइन? म प्रड्युस गर्छु, म मेरो स्केललाई, मेरो सम्भाव्यतालाई म फराकिलो पार्छु भन्ने तपाईँसँग प्यासन छ भने यु डोन्ट फिल द्याट यु आर कम्प्रोमाइजिङ। तपाईँले कम्प्रोमाइज गरेको फिल नै गर्नुहुन्न। यदि मसँग प्यासन छ, मसँग एक किसिमको के भन्छ त्यसलाई हुथुथी छ भने त्यो म फिल नै गर्दिनँ क्या। दुःख पाउँछु केही समयसम्म, त्यो लग्जरी नहोला मसित, मसँग बिमो नहोला, होइन? मसँग मर्सिडिज नहोला, मसँग त्यो किसिमको फ्ल्याट नहोला, अपार्टमेन्ट नहोला, तर सोसियल सर्कल आफ्नो छ, होइन? त्यहाँका माया ममताका कुराहरू आफ्ना छन्, सोसाइटी आफ्नो छ, फिलिङ इमोसन आफ्नो छ,
अनि त्यही सोसाइटीलाई चलामान पार्न सकिरहेको छ भनेपछि 5-7 वर्ष मोटरसाइकलमा हिँड्दा के फरक पर्यो र आत्मसन्तुष्टिका लागि ठुला सुख सुविधा नै चाहिन्छ भने पनि साइकलमा हिँड्दा के फरक पर्यो र एकदमै रोहितजी कार्यक्रम प्रयासको अन्त्यमा छौँ जाँदा जाँदै तपाईँलाई जति पनि युथ एन्टरप्रेनरहरू हुनुहुन्छ जो चाहिँ यो क्षेत्रमा लाग्न चाहनुहुन्छ उहाँहरूका लागि अथवा अन्य कुनै सन्देश छ भने अब दिन सक्नुहुन्छ पहिलो कुरा त धेरै धेरै धन्यवाद समयको लागि अनि म चाहिँ यति भन्न चाहन्छु कुनै पनि प्रयास हामीले गर्छौँ त्यो प्रयास गर्दाखेरि केही दुःख हुन्छ केही सुख हुन्छ कहिले अप्स हुन्छ कहिले डाउन्स हुन्छ डाउन्सबाट विचलित नहौँ हामीसँग धैर्यता हुनुपर्ने हुन्छ त्यो धैर्यतालाई हामीले कायम राख्यौँ भने एक दिन न एक दिन हामी सफल हुन्छौँ हामी हाइली क्यापिटलाइज वेल क्यापिटलाइज 100% क्यापिटलाइज मुलुकमा छैनौँ क्यापिटलाइजेसन हुनुपर्ने धेरै क्षेत्रहरू छन् त्यो धेरै क्षेत्रमा अपर्च्युनिटी पनि त्यही अनुसारले आइरहेको हुन्छ भन्न चाहन्छु इट्स अलवेज ग्रेट टु बिकम एन एन्टरप्रेनर हजुर यो समय संवाद र प्रयासको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् नमस्ते हजुर नमस्ते सबैलाई नमस्ते हजुर आज हामीसँग पिजाफ ग्रुप अफ कम्पनीज मार्फत रहेको प्रवासी झापाली एग्रो फार्म प्रालीका प्रबन्ध निर्देशक रोहित भण्डारी हुनुहुन्थ्यो कृषि पेसा समाजमा सम्मानित पेसाको रूपमा स्थापित गर्न रोहित भण्डारी जस्ता व्यक्तित्वको प्रयास निकै महत्त्वपूर्ण छ कृषिमा व्यवसायीकरण आधुनिकीकरण र यान्त्रिकीकरण अनि विविधीकरण बजारीकरण भई रोजगार प्रवर्धन गर्न सके कुनै पनि नेपाली जोखिमपूर्ण रोजगारीको लागि विदेशिनु पर्ने थिएन होला वैदेशिक रोजगारीलाई विस्थापन गर्ने एउटा दरिलो विकल्पका रूपमा कृषि क्षेत्र बनोस् भन्ने अपेक्षा सहित आजलाई कार्यक्रम प्रयास यही टुङ्ग्याउँछौँ हवस् त नमस्कार It's an AP1 presentation.